त्यो भन्न चाहन्छु भने यो 200 वर्ष जुन नेपाल र ब्रिटेनको अहिले ओ पन्द ब्रि तिरे 2015 एन्ड 2016 मा त्यसमा यो कोशिली परिवारले एउटा कुनै एउटा कार्यक्रम गर्नेछ भने मलाई धेरै त विश्वास छ र साथै मैले केही गर्न सक्छु गर्नु पर्नेछ भने म यसमा म जहिले पनि के अरे साथ दिनेछु र भविष्यमा तपाईँहरूले अझ तपाईँहरूले कार्यक्रमहरू जस्तो भैलोदेखि लिएर तपाईँले जुन किसिमले गरिरहेको छ नि म कसरी सक्द धेरै नै आबद्ध छु किनभने हामीले अघि भाइले पनि भनिसक्यो हामी नेपाली भनेपछि कोसीले भन्छ कि आफ्नो के अरे संस्कृत आफ्नो जगेर्ना गर्ने यही एउटा कोसीले मात्र दिएर आइरहेको छ यसको लागि म अझ पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु अब यसपछि आफ्नो भनाइ प्रस्तुत गरिदिनको निम्ति यस कार्यक्रमका प्रमुख अतिथि आज यस नेपाली सांस्कृतिक कोसेली नेपाली सांस्कृतिक परिवार युकेले आज यहाँ यस कार्यक्रममा बोलाएर तपाईँले हामीलाई यहाँ बोलाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सबभन्दा पहिले र म यो कोसेलीको जन्मिना दिनदेखि नै मलाई यो संस्थाको बारेमा मलाई थाहा छ त्यति बेलाको धेरै गाह्रो थियो त्यो परिस्थिति पनि त्यस्तै अप्ठ्यारो थियो त्यो बेला अब खास गरी म मदन थापाजी अनि हाम्रो ललिता मानन्दर उहाँ लगायत यिनीहरू धेरै परिश्रम गरेर सांस्कृतिक यो गरेका थियो त्यो बेलामा हाम्रो यदि संस्थाले धेरै जसो सबै कुराहरू गर्ने गर्थ्यो तर हामीले के सोच्यौँ भनेदेखि यति चाहिँ एउटा सामाजिक पक्ष हो सामाजिक त्यो तर सांस्कृतिक साहित्य पक्षको लागि कोसेलीले सांस्कृतिक पक्षलाई अँगाल्ने त्यसै गरेर नेपाल साहित्य विकास परिषदले साहित्य पक्षलाई लिएर हामीले यो तिनवटा सामाजिक सांस्कृतिक र यो साहित्यिक पक्षलाई एकैसाथ लैजाने भनेर हामी त्यस किसिमबाट हामी धेरै लामो समयसम्म त्यसरी गयौँ तर अहिले यो हाम्रो देशको परिवर्तन त्यसको आवाज जताततै संसारभरि नै छरिया हुनाले यहाँ पनि आएर त्यो जुन किसिमको वातावरण थियो त्यो अहिले त्यो कायम हुन सकेको छैन आशा गरौँ केही वर्षपछि सबैले यो कुरा बुझ्दै गएपछि फेरि पनि हामी त्यस हिसाबले नै अगाडि बढ्नेछौँ गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली जय जय हे नेपाल सुन्दर शान्त विशाल यही भावनालाई विदेशमा पनि नेपाली कन नेपाली लोकगीत नेपाली गीत नेपाली बाजा र नेपाली संस्कृतिलाई सधैँभरि यो देशमा र अरू विदेशमा पनि विशेष गरी यो देशमा नेपाली कल्चरलाई यसरी अगाडि बढाउँदै लिएर आइरहेको यस कोसेली संस्थाको आजको यो एजिएममा यतिको रिप्रेजेन्टेटिभको रूपमा बोल्न पाउँदा मलाई धेरै खुसी लागेको छ थ्याङ्क्यु हाम्रो अनुरोधलाई स्वीकार गरेर आउनुभएका यस कार्यक्रमका मुख्य अतिथि श्री डाक्टर राघवप्रसाद हिदालज्यू उहाँ भनेको कोसेलीको नेपालमा भनिन्छ राष्ट्रपिता त्रिभुवन भने जस्तै कोसेलीको उहाँ पिता समान हुनुहुन्छ र अर्का हाम्रो अतिथि हुनुहुन्छ महन्त बहादुर श्रेष्ठ दाइ उहाँ कोसेलीलाई साह्रै माया गर्नुहुन्छ उहाँले आज अहिलेको स्थितिमा कोसेलीको कुनै पनि फन्डिङ गर्नुपर्ने समयमा उहाँले कहिले पनि पछि हट्नुहुन्न हामीहरू कुनै पनि कार्यक्रम लिएर अगाडि बढ्न खोज्दाखेरि हामी पहिला उहाँकै सहयोगको आशा गर्छौँ र सफल व्यवसायी दाजु महन्त बहादुर श्रेष्ठज्यू र कोसेलीको यो निमन्त्रणालाई स्वीकार गरेर आज हाम्रो यो वार्षिक सम्मेलनमा उपस्थित हुनुभएका यति नेपाली एसोसिएसनका महासचिवज्यू र जब पासाखुर्चा गुटीको यहाँ स्थापित भएको थियो त्यतिखेर कोसेली नेपाली सांस्कृतिक परिवारले सम्पूर्ण रूपमा शब्द सहयोग गरेर उहाँहरूको प्रोग्रामलाई हामीले कभर गरिदिएका थियौँ
त्यसै अनुरूप उहाँले पनि आजसम्म जति पनि कार्यक्रमहरू हुन्छ उहाँले हामीलाई बिर्सनु हुन्न र आजको यो कार्यक्रममा पनि हाम्रो अतिथि भएर आउनु भएका पासापुसा गुठीका हाम्रो प्रतिनिधिज्यू र यहाँ जम्मा हुनुभएका सम्पूर्ण साथीहरूको साथमा पूरे संस्थाका अध्यक्ष महोदयज्यू र विभिन्न संस्थाबाट पाल्नुभएका र पत्रकार साथीहरू दाजुभाइ तथा